रिटर्न ब्याक हो हामी अनि आउँदा चाहिँ ज्याकेट लाएर गएको थियौँ आउँदा चाहिँ ज्याकेट फोनले बनायो होइन राम दाजु यस्तो खतरा ठाउँ अब भमिट चाहिँ नगर्नु होइन यो रोडको पनि आउँछ नि दिन्छ नि केले कलै अनि घुम्नु आएर हामी चाहिँ डुल्न है यस्तो राम्रो ठाउँ छ हामी चाहिँ डुल्ला छौँ मेरो लाड दाजु यहाँ हुनुहुन्छ दुईजना मगर दाजुहरू माछा हिँड्ने अब मलाई देख्दा सुँगुरको याद आउँछ भन्नु थालिहाल्यौ तिमीले त्यत्तिकै भनेको हो त्यत्तिकै सुपारी राख्दै खाँदै गर्दो रहेछ एक्लै गोजी खानु नि त्यत्तिकै भनेको यो पनि बस्ने ठाउँ हेर्नु न हो मिस्टेक क्या यहाँ यस्तो चिजहरू पाउँदो रहेछ यहाँ चाहिँ फोसिलहरू पाउँदो रहेछ चट्टानहरू यस्तो खाले अनि यहाँ चाहिँ खोज्दैछ बिस्तारै हिँड्नु दाजु बाबा बल्ल मेरो गाउँ आए जस्तो भन्दैछन् मजा आयो नि दाजु बाबा चाहिँ पहाड हो हामी चाहिँ यहाँ हिँड्दैछौँ अनि सबै भ्लगरहरू हामी चाहिँ यहाँ चाहिँ एङ्गल राख्न सिकाउनु हुँदैछ त टुप्पो देखाइदियो भनेर ए यता मिज्यू त झन् खतरा हो नाचौँ बुरुक उफ्रेर कुदुम भइसक्यो उनी चाहिँ माछा छ यहाँ मिज्यू भेला भएपछि कोही चाहिँदैन पोच हेर्नु त यहाँ यो सिन निकाल्छु मैले बस्नु चाहिँ यो यहाँ यस्तो निकाल्नु यस्तो आउँछ फोटो निकाल्नु मेरो फोटो निकाल्नु पुरै आउँदैन रहेछ ओइ काठको मालदा धुनु एडभेन्चर के भन्छ पहाड चढ्दो रहेछ नि यहाँनिर चाहिँ एकजना मान्छे पहाड चढ्दा खसेर मरेछ त्यो चाहिँ ढुङ्गा झर्दाखेरि मान्छे खिचेर मरेको क्लाइम्ब गर्ने ठाउँ हो यो चाहिँ होइन
अब उता बाटो बन्द हो दाजु शिलाजी टिप्नु शिलाजित खोज्ने टोलीहरू हो है नेपालमा पाइने जस्तै होइन के याद आयो अरे दाजु स्कुल पढ्नु बेला यसो यस्तो राम्रो अनि यहाँ चाहिँ बुढो बालकहरू पिङ खेल्दैछ नि देख्नु होला गाइज पिङ खेल्दै हुनुहुन्छ दसैँमा भुइँ छोड्या के धत्तुरो पनि पाउँदो रहेछ है धत्तुरो पनि रोमनियामा शिवजीलाई चढाउने चाहिँ घुमिसक्यौँ होला होला उहिले 200-300 वर्ष अगाडि Groza wyszła. To चाहिँ बोरान्छ जेएनजीहरूले सत्ता पल्टाइदिएर कहाँ इमेलले खान्छन् खाँदैन यहाँ बाख्रा पनि छ हराम पाइयो तर धोबी फेरि जर्मनीलाई